भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी क्षेत्रको पर्यटन प्रवर्धन तथा विकासका लागि गैरवासी नेपाली संघसँग लुम्बिनी क्षेत्रका चारवटा स्थानीय तहले सहकार्य गर्ने भएका छन्। बुधबार एक कार्यक्रम बीच गैरवासी नेपाली संघ र लुम्बिनी क्षेत्रका चारवटा स्थानीय तहबीच उक्त कार्यका लागि समझदारी पत्रमा हस्ताक्षर गरियो। ती चार स्थानीय तहहरूमा भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी सांस्कृतिक नगरपालिका, बुद्धले 29 वर्ष बिताएको कपिलवस्तु नगरपालिका, भगवान बुद्धकी आमा मायादेवीको माइत तथा बुद्धको माउली देवदह नगरपालिका र बुद्धको अष्टधातु रहेको रामग्राम नगरपालिका रहेका छन्। लुम्बिनी र बुद्ध परिपथ क्षेत्रका पर्यटकीय एवं धार्मिक स्थल तथा बुद्धको मार्गदर्शन र शान्तिको सन्देश अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गरी लुम्बिनी र बुद्ध परिपथको पर्यटन प्रवर्धन र विकासमा सहकार्यका लागि समझदारी पत्रमा हस्ताक्षर गरिएको बताइएको छ। समझदारी पत्रमा रूपन्देही लुम्बिनी सांस्कृतिक नगरपालिकाका नगर प्रमुख सजरुद्दिन मुसलमान, रामग्राम नगरपालिकाका नगर प्रमुख धनपत यादव, कपिलवस्तु नगरपालिकाका नगर प्रमुख सुदीप पौडेल, रूपन्देही देवदह नगरपालिकाका नगर प्रमुख ध्रुव प्रसाद खरेल, त्यस्तै गैरवासी नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदका तर्फबाट अध्यक्ष डाक्टर बद्री केसी र उपमहासचिव एवं पर्यटन प्रवर्धन समितिका संयोजक सोमनाथ सापकोटाले हस्ताक्षर गरेका छन्। सोही क्रममा नगरपालिकाका प्रतिनिधिले यस सम्झौता र सहकार्यबाट लुम्बिनी क्षेत्रको सांस्कृतिक पर्यटन लगायतका विविध विकासमा महत्त्वपूर्ण टेवा पुग्ने विचार व्यक्त गरे। विश्व शान्तिका लागि बुद्धको मार्गदर्शन र शान्ति सन्देश विश्व फैलाउन बुद्धसँग सम्बन्धित लुम्बिनी सांस्कृतिक नगरपालिका, कपिलवस्तु नगरपालिका, देवदह नगरपालिका, रामग्राम नगरपालिका र गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषद बीच संस्थागत सम्बन्ध र सहकार्यले धेरै सहयोग पुग्नेछ भन्नेमा म विश्वस्त छु। यो सबै क्षेत्रको विकास होस् र अगाडि बढोस् भन्ने शुभकामना पनि दिन चाहन्छु र यो कार्यक्रम सफल हो सफलताको शुभकामना दिँदै र कार्यक्रममा गैरवासी नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय समितिका उपमहासचिव एवं पर्यटन प्रवर्धन समितिका संयोजक सोमनाथ सापकोटाले बुद्ध सर्किटको विकासका लागि संस्थागत रूपमै गरिएको यो सम्झौताले महत्त्वपूर्ण भूमिका खेल्ने बताए। हामीले संसारभरि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। नेपाल आफ्नो पर्यटकीय विश्वभर अत्यन्तै महत्त्वपूर्ण डेस्टिनेसन हुँदै गर्दा पनि हामीले अपेक्षा गरे जस्तै पर्यटकहरूलाई नेपालमा स्वागत गर्न नसकिरहेको अवस्थामा गैरवासी नेपाली संघको तर्फबाट संस्थागत रूपमा भगवान् गौतम बुद्धको जन्मस्थल लुम्बिनी परिपथका नगरपालिकासँग समन्वय गरेर संस्थागत रूपमै हामीले ब्लड प्रेसर ब्लड बुद्ध लगायत लुम्बिनी परिपथको विकासका लागि हाम्रो रिसोर्सलाई प्रयोग गर्ने उद्देश्यसहित आज अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम जुन समझदारी पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम छ यो विशेष कार्यक्रम यहाँहरू सबै सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। गैरवासी नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय समितिका अध्यक्ष डाक्टर बद्री केसीले एनआरएनएले नेपालको पर्यटन प्रवर्धनमा अरू बेला पनि विविध कार्यक्रमहरू गरिरहेकोमा यस समझदारी पत्रको सम्झौताले झन जिम्मेवारी थपिएको बताए। मलाई खुसी लागेको छ, बल्ल मात्रै चाहिँ बुद्धको युनिभर्सिटी लुम्बिनीमा खुलेको छ। त्यो युनिभर्सिटीले भौतिक रूपमा काम गरोस्, युनिभर्सिटी चलाउन लगे त्यसलाई लाग्ने खर्चको तपाईँहरू वास्तै नगर्नुहोस्। संसारभरिमा यति ठुला यति धनी यति दानी मान्छेहरू छन् जसले गर्दा चाहिँ त्यो युनिभर्सिटी चल्न सक्छ। त्यस कारणले पनि भौतिक रूपमा त्यो युनिभर्सिटी चलोस् भनेर पनि म यहाँहरूलाई भन्न चाहन्छु र गैरवासी नेपाली संघले त्यसमा सक्दो सहयोग गर्ने प्रतिबद्धता पनि देखाउन चाहन्छु। र आज यो यमयु साइनिङमा आउनुभएका मेयर साहबहरूलाई फेरि पनि के प्रतिबद्धता गर्न चाहन्छु भने हामी यो यमयु हुनु अगाडि पनि हुनु पछाडि पनि यो यमयु नहुँदा पनि हामी चाहिँ बुद्धको बारेमा नेपालको पर्यटन प्रबन्धनको बारेमा कामहरू गरिरहेका छौँ। यो यमयु भएपछि हामी अझ बढी चाहिँ हामीमाथि कर्तव्य थपिएको बोध गरेका छौँ। अझ बढी चाहिँ कङ्क्रिट
यो कुन-कुन नगरपालिकामा के सम्भावना छ भन्ने कुरा हामी स्टडी गरौँ। गैरावासी नेपाली संघको पनि पर्यटन प्रबन्धन सम्बन्धी छुट्टै एउटा डिपार्टमेन्ट छ, छुट्टै एउटा कमिटी छ। त्यो कमिटी हेड हाम्रो सोम सापकोटाज्यूले गर्नुभएको छ। त्यहाँ करिबन हाम्रो 25 जनाको कमिटी छ। त्यो कमिटीले अझ बढी स्टडी गरेर हामीले गर्न सक्ने सहयोग गर्छौँ। हामीले हाम्रो गैरावासी नेपालीहरूको पोटेन्सियललाई यहाँहरूले सदुपयोग गर्नुहोस्।